नमस्कार सबै यो च्यानल हेरेर बस्नु भएकालाई बन बस्नु भएकोहरुलाई सबैलाई हामी समस्त यहाँ आज कलाकारहरु भेला भएका छौ। हुन त हामी दार्जिलिङमा कलाकारहरु धेरै छौ है, धेरैले धेरै विधाबाट धेरै क्षेत्रबाट योगदान पुर्याइरहेको छ। हामीलाई लाग्छ दार्जिलिङमा कलाकारले धेरैवटा कुरामा एउटा हेल्प गरिरहेको छ। अब जस्तै तपाईँको भनौँ भने कसैलाई एउटा इन्टरटेनमेन्ट चाहिन्छ भने त्यहाँ पनि कलाकारकै सहभागिता हुन्छ। तर अब दार्जिलिङदेखि बाहिर गएर कुनै कलाकारले, हाम्रो दार्जिलिङदेखि बाहिर गएर कलाकारहरूले जब रिप्रेजेन्टेटिभ गर्छ, दार्जिलिङको एउटा नाम आउँछ, दार्जिलिङको कलाकारले प्रोग्राम गर्यो भन्ने एउटा नाम आउँछ। तर आज हामी अभाग्यवश हामी दार्जिलिङको कलाकारहरू यसरी भेला हुनुपर्छ। कारण के हो भने चाहिँ जब हामीलाई कलाकारहरूभित्र नै एउटा दुःख पर्छ, दुःख आइपर्छ, त्यति बेला हामी एकअर्कामा यसरी भेट भएर केही गरौँ भन्ने एउटा हामीलाई एउटा कम्पेल्ड आउँछ, एउटा हामीलाई बाध्यता हुन्छ, हामीले गर्नै पर्ने स्थिति हुन्छ। र आज तपाईँहरू समक्ष हामी आएका छौँ। हामी यहाँ दार्जिलिङका वरिष्ठ कलाकारहरू तपाईँले देखिरहनु भएको छ। हामी सबै क्षेत्रका कलाकारहरूलाई आज यहाँबाट एउटा आह्वान, एउटा निवेदन हामी यहाँनिर गर्न आएका छौँ। त्यो चाहिँ विशेष के हो भने दार्जिलिङमा धेरै वर्ष अगाडिदेखि, हामी सानो छँदादेखि नै दार्जिलिङमा एउटा कुनै पनि मञ्च भनौँ, कुनै पनि स्टेज भनौँ, जहाँ चाहिँ एउटा कलाकार उभिन्छ, कलाकारले नाटक क्षेत्र होस्, कसैले भाषण गर्छ भने, कसले पोलिटिकल पर्सनले एउटा स्पिच गर्छ भने है, एउटा कोही नानीहरू नाच्छ भने, त्यो स्टेजलाई एउटा एकदमै अहम भूमिका चाहिँ हुन्छ। तपाईँको साउन्डको चाहिँ एकदमै अहम भूमिका हुन्छ। र त्यो साउन्ड चाहिँ सञ्चालन गर्दै आइरहेको, दार्जिलिङमा अहिलेसम्म सञ्चालन गर्दै आइरहेको, चलाएर आइरहेको दाजु श्री हाम्रो धीरेन लामाज्यू चाहिँ सिकस्त बिमारी हुनुहुन्छ उहाँ। र उहाँको ट्रिटमेन्ट चाहिँ तपाईँको धेरै अगाडिदेखि चलिरहेको छ। उहाँ एउटा किडनी फेलियर भइरहेको छ। हप्तामा उसको 3 डायलोसिस भइरहेको छ। त्यसर्थ हामी यहाँनिर आउनुको एउटा औचित्य, हामी आउनुको आज भेट हुनुको औचित्य हामीलाई एकदमै जरुरी लागेर यो हामी तपाईँहरूलाई एउटा नम्र निवेदन अनि एउटा सूचना पनि तपाईँहरू समक्ष राख्न चाहन्छौँ। त्यो के भने चाहिँ उहाँहरूको परिवारबाट जति गर्दैछ, उहाँको परिवारले एकदमै गर्दैछ, तर उहाँको परिवारले पनि अनर्थ यो कुरा नसोचोस् कि हामी आएर यो प्रेसमा बोल्दैछौँ भनेर। तर हामीलाई लागेको कुरा चाहिँ के भने हाम्रो साथीभाइको सर्कलबाट पनि केही हुनुपर्छ, के गर्नुपर्छ उहाँलाई, किनभने हामी कलाकारलाई दार्जिलिङमा बहुत गऱ्यो, दार्जिलिङमा बहुत गर्छौँ कलाकारहरूले, सबै क्षेत्रमा आफ्नो आफ्नो जग्गामा छ, तर यहाँनिर कता कता एउटा आफ्नो आफ्नो क्षेत्रमा लागि परेको छ भने यता मानवता भन्ने कुरो पनि कतै हराएको अनुभव मलाई लाग्छ, हामीलाई अनुभव भइरहेको छ। त्यो माध्यममा चाहिँ हो हामी कलाकारहरू आउँछौँ यहाँनिर धेरै धेरै भनौँ, अब नबोलौँ भन्दा पनि यो कुरा मलाई बाध्यवश मलाई बोल्नु जरुरी पर्छ। यहाँ धेरै धेरै संस्था आउँछ, धेरै धेरै पोलिटिकल पर्सन आउँछ, धेरै धेरै दिग्गज यहाँनिर संस्थाहरू खोलिन्छ, तर कलाकारको लागि यहाँनिर कोही पनि बोलेको जस्तो अनुभव हुँदैन हामीलाई कुनै पनि। जब हामीलाई दुःख पर्छौँ, जब उनीहरूलाई खुसी पर्छ, उनीहरूले कलाकारहरूलाई बोलाउँछ, नचाउँछ, गाउँछ, तर कलाकारलाई जब दुःख पर्छ त्यति बेला हामीलाई लाग्छ कलाकारको लागि कोही पनि हुँदैन अहिलेसम्म, कोही पनि छैन पनि, यो यथावत कुरा हो, यो ध्रुव सत्य कुरा हो, तपाईँहरू समक्ष राख्छु। र अब उपरान्त चाहिँ सायद हाम्रो कलाकारको लागि पनि केही यो विषयमा सोचिदिनुहुन्छ पहल, हामीले धेरै अगाडिदेखि पनि यो कुरा भनिरहेको छौँ, तर माध्यम आज हामीले ध्रुव धीरेन दाजुलाई बनाएको होइन, तर यथार्थ कुरा आज तपाईँहरू समक्ष हामीले राखेको हो। र विशेष गरी चाहिँ हामीले अहिले गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि चाहिँ हामी जति पनि कलाकारहरू यहाँ भेला भएका छौँ, हामी जति पनि एउटा भनौँ यो टिम बनेको छौँ, यो टिमले चाहिँ हामी प्रत्येकले हामीले 2,000 रुपियाँ गरेर चाहिँ उहाँलाई एउटा आर्थिक सहयोग गर्ने हामीले त्यो सोचिसकेका छौँ। र आउने कलाकारहरू जति पनि अब हाम्रो सर्कलको जस्तै हाम्रो साथीहरू छ, साथीहरूको सर्कल वाइज जस्तै नाटक क्षेत्रलाई हामीले एउटा फर्म दिन्छौँ, उनीहरूको सर्कललाई उनीहरूले उठाउँछ है, जस्तै हाम्रो डान्सको क्षेत्र भयो, डान्सको क्षेत्रलाई हामी एउटा फर्म दिन्छौँ, उनीहरूले उहाँको सर्कललाई उठाउँछ, त्यसै गरेर हामी एउटा कलेक्सन गरौँ भन्ने एउटा हामीले जमर्को कसेको छौँ है। र जति पनि रेस्ट दार्जिलिङमा जति पनि कलाकारहरू छ, त्यो कलाकारहरू सबै एउटा भुक्तभोगी कलाकारहरू छन्, जसले अब प्रोग्राम गर्छौँ, कसैलाई इन्टरटेन गराउँछ भने, तर जब दुःख पर्छ, जब कलाकारलाई आइपर्छ, त्यति बेला हामी कलाकार नै एकमुष्ट भएर हामीले यो कार्य गरिरहेको छौँ। जसले कसैले पनि एउटा संस्था भनौँ, एउटा तपाईँको एउटा
भनौँ एउटा एडमिनिस्ट्रेसनै भनौँ दार्जिलिङमा लोकल गभर्मेन्ट कसैकोबाट पनि सहयोग पर्दैन, तर हामीलाई लाग्छ धीरेन्द्रजूले यत्रो दार्जिलिङको लागि एउटा योगदान दिनुभएको छ, उहाँले दार्जिलिङको प्रत्येक नाटक क्षेत्र भनौँ अब तपाईँको सबै एउटा मञ्चमा उसले साउन्ड प्रोभाइड गरेर हामीलाई योगदान पुऱ्याउनु भएको छ। त्यसर्थ उहाँको योगदान उहाँकोलाई पर्दाखेरि चाहिँ आज हामी समस्त कलाकार एक भएर उहाँलाई एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ हामी अलिअलि पानीले नै एउटा घैला भरिन्छ भनेको हिसाबले आज हामी समस्त कलाकार बसेर जतिले यथाशक्ति दिन सक्नुहुन्छ उहाँलाई एउटा सहयोगको रूपमा तपाईँले दिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। र जति पनि हाम्रो कलाकारहरू छ उहाँ हामी यता जति पनि आउनुभएको छ हाम्रो दाजु नवीन दाजु, यहाँ विनय दाजु, इजाज अली साथी, यहाँ प्रज्ञाबल लामा, सुरेन बर्मे, जीवन दाजु, यहाँ सबै सबैलाई सम्पर्कमा राखेर तपाईँहरूलाई हामी यो मिडिया मार्फत एउटा नम्बर पनि तपाईँहरूलाई हामी डिले गरिदिन्छौँ, नम्बर पनि हामी तपाईँलाई हालिदिन्छौँ र हामीसँग सम्पर्क राखेर जति सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस्। समय यति नै बेला हो जहाँ चाहिँ उसलाई एउटा कष्ट परिरहेको छ, पिर परिरहेको छ, अलिकति भए पनि हामीले सहयोग गर्नु सक्यौँ भने भोलिको दिन हामीलाई पनि यो कुरो आउँछ र हामी कलाकारहरू सबै मिलेर नै हामी हाम्रो दुःखमा चाहिँ हामी कलाकारहरू हुन्छौँ, हामीले गरि पनि रहेको छौँ, हामी एकअर्काको लागि सहयोग गर्छौँ भन्ने एउटा यहाँबाट तपाईँहरूलाई सूचित पनि गर्न चाहन्छु। नमस्कार, हाम्रो साथी शिव अहिले सबै कुरा जानकारी दिनुभयो है, र म सम्पूर्ण हाम्रो कलाकारको तर्फबाट यही अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो तपाईँले यथार्थ शक्ति जसको मान्छे अनुसार आफ्नो हुनुहुन्छ है, आफूले कलेक्ट तपाईँले कलेक्ट गरेर आफ्नो सर्कलमा उठाएर पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ अरे। अनि हामीले जुन चाहिँ यहाँ स्क्रिनद्वारा जुन चाहिँ नम्बर छोडेको छौँ त्यसमा गुगल पेको नम्बर छ, त्यहाँ पनि तपाईँले डाइरेक्ट उनीहरूको फ्यामिलीको नम्बरमा तपाईँले गुगल पे पनि गर्न सक्नुहुन्छ र अरू फ्युचर फर्दर अरू पनि तपाईँहरूकोमा केही गर्छु र कसरी प्लानिङ छ या सहयोग गर्नु चाहनुहुन्छ भने पनि तपाईँहरू हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र विशेष गरी यो भन्नु चाहिँ मान्छेलाई जरुरत परेको बेलामा हामीले सहयोग गर्नु पायो भने योभन्दा ठुलो केही सेवा नै छैन, भनिन्छ कि सेवा प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात नै मानौँ, यसैले सबैजना अगाडि आउनुहोस् है। आज धीरेन दाजुलाई परेको छ, भोलिको हुनसक्छ हामीलाई पनि पर्नु सक्छ, र हामीले अगाडि बढेर सबैलाई कलाकार एक भएर हामी आफ्नो कलाहरूको लागि बचाउने प्रयास गरौँ। र उहाँले धेरै योगदान दिनुभएको छ, उहाँको साउन्डमा बजाएर हामी सिक्यौँ, उहाँको साउन्डमा नाचेर हाम्रो नृत्य गरेको धेरै, उहाँको जुन योगदान दिनुभएको छ पाहाडमा है, त यो सराहनीय छ र उहाँलाई हामी सबै भएर बचाउने प्रयास गरौँ र उहाँको बिमारीलाई हामी छिटो छिटोभन्दा जाति गर्ने कोसिस गरौँ।